हेलो नमस्ते म नरेश चौधरी तपाईँहरूलाई फेरि स्वागत गर्दछु मेरो युट्युब च्यानल टेक गाइड नेपालमा आजको यो भिडियोमा म तपाईँहरूलाई रिमोट एक्सेसको बारेमा बताउन गइराखेको छु यानि तपाईँ एउटा कम्प्युटरदेखि अर्को कम्प्युटर या त एउटा कम्प्युटरदेखि अर्को मोबाइलमा कसरी एक्सेस गर्न सक्नुहुन्छ भन्ने बारेमा बताउन गइराखेको छु इक्जाम्पलको लागि इक्जाम्पलको लागि मानौँ कि तपाईँ घरमा हुनुहुन्छ र तपाईँ आफ्नो अफिसको कम्प्युटर युज गर्न चाहनुहुन्छ यसको लागि तपाईँलाई टिम भ्युवर एकदमै जरुरी पर्ने हुन्छ र टिम भ्युवरले तपाईँ घर बसी बसी आफ्नो अफिसको कम्प्युटर एक्सेस गर्न सक्नुहुनेछ टिम भ्युवरको आवश्यकता कहिलेकाहीँ हामीलाई एकदमै पर्न सक्छ जस्तो मानौँ कि यदि तपाईँलाई आफ्नो साथीको मोबाइल या त कम्प्युटर युज गर्न मन छ र तपाईँलाई केही फाइल हेर्न या त एक्सेस गर्न मन छ भने टिम भ्यार एकदमै जरुरी पर्न सक्छ र यदि तपाईँको साथीको कम्प्युटर या त मोबाइलमा केही प्रब्लम छ भने तपाईँ घर बसी बसी साथीको कम्प्युटर या त मोबाइलमा एक्सेस गरी प्रब्लम ठिक गर्न सक्नुहुनेछ यसो त रिमोट एक्सेसको लागि इन्टरनेटमा विभिन्न सफ्टवेयरहरू छन् जस्तै क्रोम रिमोट रिमोट पिसी भिएनसी कनेक्ट र एनिडेक्स तर अब आजको भिडियोमा म तपाईँहरूलाई टिम भ्युरको बारेमा बताउन गइरहेछु अब भिडियोमा हामी अगाडि बढौँ यो भिडियोमा म कम्प्युटरबाट मोबाइल र मोबाइलबाट कम्प्युटरको रिमोट एक्सेस कसरी लिने भन्ने बारेमा बताउन गइरहेछु र यदि तपाईँ सबै कुरा जान्न चाहनुहुन्छ भने यो भिडियो अन्तिम अन्तिमसम्म हेर्नुहोला किनभने म तपाईँलाई सबै कुरा डिटेलमा स्टेप बाई स्टेप क्रमशः बताउँदै जानेछु मैले यो भिडियोमा मोबाइल र ल्यापटप युज गरेकोले मोबाइल र ल्यापटप बिचको रिमोट एक्सेसको बारेमा बताउन गइरहेछु मोबाइलको लागि सुरुमा तपाईँलाई टिम भ्युअर मोबाइल डाउनलोड गर्नुपर्ने हुन्छ मोबाइलमा डाउनलोडको लागि प्ले स्टोरमा जानुपर्ने हुन्छ र प्ले स्टोरमा गइसकेपछि सर्चमा टिम भ्युवर टाइप गरी डाउनलोड गर्नुपर्ने हुन्छ हेर्न सक्नुहुन्छ टिम भ्यु डाउनलोड भइसकेको छ र म यसलाई ओपन गरेर गेट स्टार्ट एडमा क्लिक गर्छु त्यसपछि म आउँछु कम्प्युटरमा कम्प्युटरमा म ब्राउजरमा गएर गुगलमा टिम भ्युवर सर्च गरी टिम भ्युरको पेजमा जान्छु पेजमा गइसकेपछि हेर्न सक्नुहुन्छ यहाँ सातवटा डाउनलोडको अप्सन हेरिरहेछ जस्तै विन्डोज म्याक लिनक्स रेसबेरी पाई एन्ड्रोइड र आइएसओ एन्ड्रोइडको डाउनलोड गर्ने तरिका मैले सुरुमै तपाईँलाई देखाइसकेको छु र अब म विन्डोज युज गर्ने भएकोले टिम भ्युवर फर विन्डोज डाउनलोड गर्दैछु र हेर्न सक्नुहुन्छ टप टिम भ्युवर फर विन्डोज डाउनलोड भइसकेको छ र अब म टिम भ्युवरलाई इन्स्टल गर्छु इन्स्टल गरिसकेपछि टिम भ्युरलाई ओपन गर्नुपर्ने हुन्छ र म डेस्कटपबाट टिम भ्युवरलाई ओपन गर्दैछु ओपन गरिसकेपछि हेर्न सक्नुहुन्छ यहाँ आइडी पासवर्ड र पार्टनर आइडी भनेर देखाइरहेछ र अब म मोबाइलबाट कम्प्युटरको कम्प्युटरको रिमोट एक्सेस कसरी गर्ने भन्ने बारेमा बताउन गइरहेछु यहाँ स्क्रिनमा हेर्न सक्नुहुन्छ भिडियोको राइट साइडमा म मैले मोबाइलको भ्यू खोलिदिइरहेछु र रा म यस मोबाइलबाट आफ्नो कम्प्युटरको टिम भ्युअरमा भएको आइडी र पासवर्ड हाल्दैछु आइडी पासवर्ड हालिसकेपछि म यहाँ ओके गर्छु ओके गरिसकेपछि भिडियोमा हेर्न सक्नुहुन्छ माउट सरी माउस इन्टरेक्सनको बारेमा बताइरहेछ अब मलाई <coughs> सरी अब मैले यहाँ कन्टिन्यू गर्नुपर्ने हुन्छ कन्टिन्यू गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ मोबाइलबाट मैले आफ्नो कम्प्युटरको एक्सेस पाइसकेको छु र कम्प्युटरमा भएको फाइलहरूलाई सजिलै हेर्न र रिड गर्न छु अब म यहाँ डिसपिसी खोल्दैछु खोलिसकेपछि लोकल डिस्कई खोल्दैछु भिडियोमा हेर्न सक्नुहुन्छ मैले मोबाइलमा जे छु त्यो कुरा कम्प्युटरमा नि भइरहेछ यसको अर्थ मैले मोबाइलदेखि कम्प्युटरको एक्सेस पाइसकेको छु अब म कम्प्युटरबाट आफ्नो मोबाइलको रिमोट एक्सेस कसरी लिने भन्ने बारेमा बताउन गइरहेछु कम्प्युटरबाट मोबाइलको एक्सेसको लागि हामीले मोबाइल टिम भ्युवरमा एलाउ रिमोट कन्ट्रोलको भित्र इन्स्टल क्विक सपोर्टमा जानुपर्ने हुन्छ र क्विक सपोर्ट इन्स्टल गर्नुपर्ने हुन्छ क्विक सपोर्ट, सपोर्ट पनि हामीले प्ले प्लेस्टोरबाट डाउनलोड गरेर इन्स्टल गर्नुपर्ने हुन्छ र अब हेर्न सक्नुहुन्छ टिम भ्युवर क्विक सपोर्ट पनि इन्स्टल भइसकेको छ र अब म यसलाई ओपन गर्छु र ओपन गरिसकेपछि डन गर्नुपर्ने हुन्छ डन गरिसकेपछि डिभाइसलाई एज अ एडमिन सबभन्दा ध्यान दिनुपर्ने कुरा के छ भने डिभाइसलाई एज अ एडमिन इनेबल गर्नुपर्ने हुन्छ र इनेबलको लागि टिम भ्युवरमा भएको ओपेन सेटिङमा गई एक्टिभ डिस डिभाइसमा टच गर्नुपर्ने हुन्छ इनेबल गरिसकेपछि हाम्रो मोबाइलको एक्सेसको आइडी आउनेछ र यो आइडी हामीले कम्प्युटरमा भएको टिम भ्युवरको पार्टनरमा गएर आइडी टाइप गर्नुपर्ने हुन्छ र टाइप गरिसकेपछि कनेक्टमा क्लिक गर्नुपर्ने हुन्छ कनेक्ट गरिसकेपछि यहाँ मोबाइलमा एलाउ गर्नुपर्ने हुन्छ एलाउ गरिसकेपछि हामीले कम्प्युटरबाट मोबाइलको रिमोट एक्सेस पाउनेछौँ र फेरि मोबाइल भ्यू एक्सेसको लागि मोबाइलमा रिमोट एक्टिभ कन्ट्रोलमा हामीले एलाउ गर्नुपर्ने हुन्छ एलाउ गरिसकेपछि हेर्न सक्नुहुन्छ मैले सजिलै कम्प्युटरबाट मोबाइलको एक्सेस पाइसकेको छु र अब म कम्प्युटरको टिम भ्युवरबाट मोबाइलमा भएको सबै कुराहरू चलाउन र हेर्न पाइरहेछु मोबाइलमा भएको सबै एपहरू म खोल्न र हेर्न सक्छु तपाईँ पनि यसबाट मोबाइलमा भएको जे जति कुराहरू छ सबै सजिलै र हेर्न र चलाउन सक्नुहुनेछ लता साथीहरू आजको लागि यति नै यदि तपाईँलाई भिडियो मन परेको छ भने भिडियोलाई लाइक गर्नुहोला र आफ्नो साथीभाइहरूसँग नि सेयर गर्नुहोला र यदि तपाईँ मेरो च्यानलमा नयाँ आउनुभएको छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला र नोटिफिकेसन बेलायकनलाई प्रेस गर्नुहोला किनभने म यो च्यानलमा कम्प्युटर मोबाइल टेक्नोलोजी सम्बन्धी धेरै भिडियोहरू नेपालीमा लिएर आउने गर्छु जसले गर्दा तपाईँ कम्प्युटर मोबाइल सम्बन्धी थुप्रै कुराहरूको जानकारी थाहा पाउन सक्नुहुनेछ हस्त साथीहरू अब म फेरि अर्को राम्रो भिडियो लिएर रा आउने नै छु तिन चाहिँको लागि मलाई नै बिदा दिनुहोस् बाई जय नेपाल